परिचय पत्र बनाउन बिहान दस बजेदेखि बेलुकी पाँच बजेसम्मको सीमा तोकिए पनि टोकन दिने काम बिहान छ बजे नै सुरु हुने हुँदा सेवाग्राही एका बिहानै लाइन लाग्ने गरेका छन् तर घन्टौं लाइन बस्दा पनि न्याय सङ्गत हिसाबले काम हुने नगरेको सेवाग्राहीको अनुभव छ उनीहरूको दृष्टिमा सरकारी कर्मचारी सेवाग्राहीसँग राम्रो व्यवहार गर्दैनन् मेरो यो नागरिकता मिलेन ना प्रतिलिपि लिएर आउनु आजको आज तपाईँको प्रतिलिपि हुन्छ म भोलि भोलिको हुन्छ काम भन्नुभयो अनि म हिजो बेलुका अनि वडा वडाबाट सिफारिस लिएर सिडिओ कार्यालय गएर प्रतिलिपि लिन मेरो पाँच बजे त्यहाँ पनि यहाँबाट कुदाउँछ उता पुगाउने कति कुद्नु दिनभरि अनि पाँच चार बजे घरबाट निस्केको मान्छे बेलुका पाँच बजे यो प्रतिलिपि पाएँ अब पाँच बजे त यहाँ आउने कुरा आएन अनि म भोलि आज अब म बच्चा पठाएर स्कुल पठाएर हतार हतार घरबाट यहाँ आउँदा आज तपाईँ काम हुँदैन भन्नुहुन्छ भोलि फेरि पाँच बजे आउनु भन्नुहुन्छ जिल्ला प्रशासनमा गएँ जिल्ला प्रशासनबाट हामी भेडा जसरी चाहिँ नि भेडालाई लखटेर जसरी हामीलाई त्यो गाविस उसमा जानुहोस् नगरपालिका जानुहोस् भने ओडा जानुहोस् भने ओडामा गयो ओडाबाट पनि जुन कागजपत्र लिएर आइयो फेरि उसमा आयो फेरि चौकी जानुपर्छ भन्यो हेर्नुहोस् है सरजीमिनी मुजुल्का गर्नुपर्छ भन्यो फेरि चौकी गयो चौकीबाट पनि कागजपत्र बनाएर लिएर आइयो अनि बल्ल हिजो नागरिकताको भयो आज मलाई के भन्छन् भनेदेखि यहाँ तपाईँको यो फर्मबाट हुँदैन भन्छ कति शास्ति दिएको खासै कि ओडाले दिनुपर्छ यो जिम्मेवारी ओडाले गर्ने काम हो

ओरिजिनल डकुमेन्ट ल्याउँदैन फर्काइदियो फेरि आउन चाहिँ गाह्रो तपाईँको नागरिकता त अब दसवटाको छ तप तपाईँ तर तपाईँ चाहिँ अहिले बिसवटामा हुनुहुन्छ भने तपाईँसँग बसाइसराई माग्नु पऱ्यो तर नागरिकलाई के चाहिन्छ भने चा बसाइसराई त बसाइसराई तर फोटोकपी लिएर आउनुहुन्छ बसाइसराई ल्याउनै हुन्न अनि पुरानै राखेर बनाइदिनु किनभने नागरिक चाहिँ के चाहन्छ भने आइसकेपछि काम सल्टाएर जानुपर्छ न फर्केर जान्न राहदानी बनाउन परिचय पत्र अनिवार्य गरिएपछि विदेश जाने तयारीमा रहेका युवाहरूको बाक्लो उपस्थिति देखिन्छ लाइनमा रहेका यी युवाहरू आफ्नै भूमिमा अन्याय हुने गरेको अनुभूति गर्छन् म यो रिनो रिनुपर्ने एक्सपायर भएछ पासपोर्ट त्यही रिनुको लागि गएको अब यो परिराष्ट्रिय परिचय पत्र नबनाएसम्म यो नहुने भयो त्यही कारणले भन न दुःखै हुन्छ नि अनदेखि लागेको अझैसम्म पालो आएको छैन अब कतिखेर पाउलो थाहा भएन राहदानी प्रहरी रिपोर्ट जनगणना प्यान कार्ड मतदाता परिचय पत्र लगायतका सरकारी निकायमा आफ्नो सम्पूर्ण विवरण राखेका नेपालीले यसपछि पनि जताततै नागरिकता घुमाउनु पर्ने बाध्यता छ प्रक्रियाका नाममा दुःख दिने यो क्रम अहिले फेरि राष्ट्रिय परिचय पत्रको नाममा सुरु भएको छ आफ्नै माथत समन्वय नमिलाउने सरकारी निकाय तर त्यसको मारमा जनता पढ्नु पर्ने यो अध्यायको अन्त्य कहिले होला इमेज न्युजका लागि क्यामरा पर्सन दिलीप पोखरेलका साथमा ग्रीष्मा राज भण्डारी